एबी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। भनिन्छ राजनीति फोहोरी खेल हो। राजनीति आफैमा फोहोरी खेल हो कि फोहोरीहरूले खेल्ने खेल हो? नेपालको सन्दर्भमा यो दुवै हो भन्न सकिन्छ। नेपाली जनता लामो समयदेखि यो राजनीतिको फोहोरी खेललाई हेर्न विवश छन्, अभिशप्त छन् र बाध्य छन्। र यसको पछिल्लो उदाहरण नेपालको राजनीतिको फोहोरी खेलको पछिल्लो उदाहरण राजनीतिको विद्रूप रूप, विसङ्गत रूप, विकृत रूप र सत्ता लोलुपताको निकृष्ट रूप देख्न सकिन्छ। लुम्बिनी प्रदेश सभामा अहिले जे भइरहेको छ यसको पछिल्लो दृष्टान्त हो। त्यहाँ एउटा पक्ष र अर्को पक्षबीच बहुमत जुटाउने नाममा जसरी सांसदहरूलाई तानिएको छ, तानिएको मात्रै होइन, लभ्याइएको मात्रै होइन, लगेर बन्धक बनाइएका कुराहरू जसरी बाहिर खुलासा भइरहेका छन्, यसले नेपालको राजनीतिको पछिल्लो विद्रूप विसङ्गत अवस्थाको दृष्टान्त र उदाहरण पुष्टि गरेको छ। व्यवहार त यो के भइरहेको छ? आखिर एक हप्तादेखि सम्पर्कविहीन भएकी लुम्बिनी प्रदेशसभा सदस्य बिमला ओली यस अगाडि नेपाल कम्युनिस्ट पार्टी विघटन भइसकेपछि आफू नेकपा माओवादी केन्द्रमा रहेको जानकारी गराएकी थिइन्। तर एक हप्ता अघि एमालेमै रहेको भन्ने विज्ञप्ति सार्वजनिक भएको थियो। त्यहाँ लुम्बिनी प्रदेशमा जसरी दुई पक्ष बीच विवाद भइरहेको छ र प्रदेशसभामा भएको यो विवादको पछिल्लो एउटा उदाहरण बनेकी छिन् बिमला ओली र उनको बारेमा अहिले विभिन्न खालका टीका टिप्पणी आइरहेको छ। कहिले यो दल रोजेको, कहिले त्यो दल रोजेको भन्ने कुराहरू पनि आइरहेको छ। तर उनी आफै भने उनलाई नेपालगञ्ज जाने भनेर दाङबाट गाडी चढाएर बुटओल ल्याएर मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको भन्ने कुरा अहिले नेकपा माओवादी केन्द्रका नेताहरूले खुलासा गरिरहेका छन्। आखिर के हो यो त बिमला ओलीलाई सोधेपछि थाहा हुन्छ। त्यसकारण हामी उहाँलाई टेलिफोन गरेर सोध्छौँ आखिर भएको के हो, उहाँमाथि पनि अन्याय भएको हो भने, जनप्रतिनिधिमाथि नै यो हदसम्मको अपहरण र बन्धकै हुने अवस्था छ भने नेपालको राजनीति अथवा त्योभन्दा तलको अथवा सामान्य जनतालाई कस्तो अवस्था होला, यस बारेमा झन् के कुरा कतिसम्म आशंका गर्न सकिन्छ अथवा भएको के हो? मुख्यमन्त्री शङ्कर पोखरेलको विरुद्धमा आएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरिसकेपछि बहुमत जुटाउनका निमित्त यो बन्धक र अपहरणका घटनाहरू भएका भन्ने खबरहरू आइरहेको छ। यसको वास्तविकता के हो यसबारेमा बुझ्नका निमित्त हामी बिमला ओलीलाई फोन गर्छौँ। लुम्बिनी प्रदेश सभाका सदस्य बिमला ओलीको हुन त उहाँले यतिखेर उहाँको फोन स्विच अफ गरेको हामीले पाएका छौँ र भोलि हामी यसबारेमा बुझ्नेछौँ र खबर आए अनुसार भोलि बिमला ओलीले विशेष पत्रकार सम्मेलन गरेरै उहाँमाथि भएको पछिल्लो प्रकरणका बारेमा खुलासा गर्ने भन्ने कुरो आइरहेको छ। तर आदरणीय दर्शकवृन्द, यो प्रकरणले के कुरा देखाएको छ भने नेपालको राजनीति कुन हदसम्म विद्रूप भइसकेको रहेछ, कुन हदसम्म विसङ्गत भइसकेको रहेछ र नेपालको राजनीतिमा विकृतिको हद कहाँ पुगिसकेको रहेछ। सत्ता लोलुपताका निमित्त, आफ्नो सत्ता टिकाउनका निमित्त राजनीतिक दलका नेताहरू कुन हदसम्म जानको निमित्त तयारी भइसकेका रहेछन्। यो पछिल्लो दृष्टान्तले पुनर्पुष्टि गरेको छ नेपालको राजनीतिको विसङ्गत र विद्रूप पक्षलाई। उता जाजरकोटतर्फ जाने हो भने वडा अध्यक्षज्यू दाम्लोले बाँधेर जनता कुट्दैछन्। आफै दण्ड सजाय दिनलाई अहिले उन्मत्त भएर बसेका छन् र दृश्यमा देख्न सकिन्छ। जाजरकोट जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपाली, त्यहाँ एकजना युवा सर्पे दमाई, जसलाई नवीन परियार पनि भनिन्छ, सर्पे दमाईले रक्सी खाएर होहल्ला गरेको नाममा आफै दाम्लोले बाँधेर जनता कुट्दैछन्। आखिर के गरेका हुन्? जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपालीसँग कुराकानी गर्छौँ हामी। ती युवाले यदि गल्ती कमजोरी गरेको भए, कानुनको उल्लङ्घन गरेको भए कानुनी दायरामा ल्याउनका निमित्त, कानुनी कठघरामा उभ्याउनका निमित्त वडा अध्यक्षज्यूले सहयोग गर्न सक्नुहुन्थ्यो, कानुनलाई सहयोग गर्न सक्नुहुन्थ्यो। तर उहाँ आफै जसरी अहिले जसरी जनता कुट्नलाई उद्धत हुनुभएको छ र जसरी त्यहाँ आफै दण्ड दिनको लागि उद्धत हुनुभएको छ, यसले के सङ्केत गरिरहेको छ? हामी पीडित भनिएका सर्पे दमाईसँग पनि कुराकानी गर्छौँ। पीडा दिने कुटपिटमा संलग्न जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपालीसँग पनि कुराकानी गर्छौँ। र यतिखेर भने के कारणले यो खालको परिस्थिति आयो? जाजरकोटका हाम्रा संवाददाता दिनेश श्रेष्ठ
यस सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग सम्पर्कमा हुनुहुन्छ दिनेश। के भएको जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपाली सहित केही व्यक्ति मिलेर त्यहाँ एकजना युवा सर्पे दमाईलाई कुटपिट गरेका दृश्यहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। के कारणले यो परिस्थिति आयो, भएको के हो, दोषी को हो, यसको वास्तविकता बताउनुहोस् त। सुशीलजी, अब जाजरकोटको यो घटनाका विषयमा व्यापक रूपमा सामाजिक सञ्जालदेखि लिएर चारैतिर फैलिएको अवस्था छ, भाइरल भएको अवस्था छ। र जाजरकोटको यो घटना जुनी चाँदे गाउँपालिका जाजरकोट सदरमुकामबाट पश्चिम क्षेत्रमा पर्छ। त्यो जुनी चाँदे गाउँपालिकाको वार्ड नम्बर 2 मा पर्छ। र यो घटना गत साउन 15 गते दिउँसो 3 बजीतिरको घटेको घटना हो। र यो जाजरकोटको जुनी चाँदे गाउँपालिका वार्ड नम्बर 2 मा वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, विधवा भत्ता लगायत बाल पोषण भत्ता लगायतका भत्ताहरू वितरण गरिरहेको अवस्थामा रङ्गे दमाईको छोरा, सोही वडाका रङ्गे दमाईको छोरा वर्ष 22 का सर्पे दमाईले अत्यधिक मदिरा सेवन गरेर त्यो भत्ता वितरण भइरहेको ठाउँमा पुगेपछि तथानाम गाली गर्दै अपशब्दहरू बोलिरहेको अवस्थामा त्यो त्यहाँ उपस्थित 250 जना मानिसहरू भत्ता वितरण महिला वृद्धहरू सहभागी भएको उक्त स्थानमा अपशब्द लगायतका विभिन्न ढुङ्गामुढा गरिरहेको भन्ने कुरा जानकारीमा आएको छ। र त्यो गरिरहँदा त्यो सर्पे दबाईलाई नियन्त्रणमा लिनलाई वडा अध्यक्ष लगायत सबैले त्यहाँ उसलाई रोकथाम गर्न र अपशब्द नबोल्न धेरै कुरा गर्दाखेरि पनि नमानेपछि वडा अध्यक्षले सर्पे दमाईलाई कुटपिट गर्न र नाम्लोले पालेको अवस्था पनि रह्यो। र समग्रमा कुरा के हो भन्दा अहिलेको परिस्थितिमा वडा अध्यक्ष स्वयं एउटा जनप्रतिनिधिले सर्पे दमाईलाई मदिरा सेवन गरेर होल्ला गरिरहेको अवस्थामा जुन नाम्लोले बाँधेको अवस्था छ, कुटपिट गरेको अवस्था छ, त्यो एकदमै निन्दनीय छ। त्यो गर्न नहुने भन्ने कुरा हो र त्यो हाम्रो पनि बुझाइ त्यही हो। र समग्र मानिसहरूको आवाज एउटै आवाज छ, त्यो एकदमै। दिनेश, त्यहाँ दृश्यमा देखिएका र कुटपिटमा संलग्न भएका व्यक्ति को हुन्? दृश्यमा देखिएका वडा अध्यक्ष, कुटपिट गर्नेमा एक वडा अध्यक्ष रामबहादुर नेपाली हुन्, 2 नम्बर वडाका वडा अध्यक्ष हुन्। उनी एमाले निकटबाट टिकटबाट उनी स्थानीय निर्वाचनमा निर्वाचित वडा अध्यक्ष हुन् भने पीडित रङ्गे दमाईको छोरा सर्पे दमाई। हजुर दिनेश। हजुर हजुर। र अहिले पछिल्लो अवस्था के छ? जसरी अब त्यहाँ सर्पे दमाईले तपाईँले भन्नुभयो मादक पदार्थ सेवन गरेर हल्ला गरेको परिस्थितिमा उनलाई नियन्त्रणमा लिएर कानुनी कारबाही गर्ने प्रहरीको जिम्मामा लगाउनको निमित्त सहयोग गर्न सकिन्थ्यो होला। जसरी त्यहाँ दाम्लोले बाँधेर आफै दण्ड दिने काम स्वयं जनप्रतिनिधि रामबहादुर नेपाली वडा अध्यक्षले गरिरहनु भएको छ। तपाईँले भने जस्तै यो निन्दनीय घटना हो। कानुन आफैले आफ्नै हातमा लिएर दण्ड सजाय दिने अधिकार वडा अध्यक्षज्यूलाई छैन, कसैलाई पनि छैन। दण्ड सजाय दिने भनेको त यो त अदालतले दिने होला। कानुनी कारबाहीमा ल्याउनका निमित्त, कानुनी कठघरामा उभ्याउनका निमित्त प्रहरीलाई सहायता गर्न सकिन्छ नागरिक भएका हैसियतले, होइन? र अनि के कारणले मात्र यति मात्रै हो, रक्सी खाएर हल्ला गरेको कारणले मात्रै हो कि अन्य केही कारण पनि छन् योभित्र? त्यसमा अब उसले पीडितहरूको पक्षबाट बुझ्दाखेरि सर्पे दबाई आफ्नो सन्तानको, आफ्नो भाइ बहिनीको सामाजिक सुरक्षा पोषण भत्ता बुझ्न पनि गएको भन्ने कुरा पनि आएको छ। र त्यो भत्ता बुझ्न जाने क्रममा उनीहरूले अत्यधिक मदिरा सेवन गरेर गएर होल्ला गरेको, गाली बेइज्जती गरेको भन्ने कुरा छ। र यस विषयमा थप हामीले प्रहरीसँग पनि सम्पर्क गऱ्यौँ र प्रहरीले के गरिरहेको छ भन्ने विषयमा बुझ्दा घटना भइसकेपछि वडा अध्यक्षले जुन नाम्लोले बाँध्नेदेखि लिएर कुटपिट गर्ने काम गरिरहेका थिए, त्यो सँगसँगै स्थानीयहरूले अलिकति यो गर्नु भएन, यो अलि नराम्रो भयो, यो निन्दनीय भयो भनेर विरोध आइसकेपछि उनी स्वयं आफै पनि अब असुरक्षित महसुस गरेर उनले प्रहरीलाई, वडा अध्यक्षले प्रहरीलाई जानकारी गराएर करिब त्यो सुरक्षा चौकी, त्यहाँ पञ्चला दहमा रहेको प्रहरी चौकी, इलाका प्रहरी चौकी छ, त्यो प्रहरी चौकीमा जानकारी गराइसकेपछि त्यो घटनास्थल र प्रहरी चौकी करिब 1.5-2 घन्टाको दूरीमा रहेको छ। र प्रहरी आइसकेपछि प्रहरीको रोभरमा निज सर्पे दमाई, पीडित सर्पे दमाईलाई कागज गराएर वडा अध्यक्ष, वडा कार्यालयले सर्पे दमाईको आमा चन्द्रा दमाईलाई बुझाइएको छ। र अहिले यो घटना स्थानीय तहमा
एउटा मिलापत्र भएको भन्ने आए पनि तर यो जुन भिडियोमा भाइरल भइसकेपछि अहिले चौतर्फी रूपमा एउटा यो निन्दनीय हो, यो अमानवीय हो भनेर विरोध आइसकेपछि प्रहरीले पनि अहिले पुनः सर्पे दमाईलाई पुछताछ गर्न अनुसन्धानका लागि भनेर जिल्ला प्रहरी कार्यालयमा ल्याउन लागेको भन्ने बुझिएको छ र सँगसँगै वडाध्यक्षलाई पनि सोधपुछका लागि भनेर जिल्ला प्रहरी कार्यालयमा ल्याउनका लागि तयारी गरिएको छ, उहाँलाई खबर गरिएको छ भन्ने बुझिएको छ। हुन्छ दिनेश, म तपाईँसँग पुनः कुराकानी गर्छु। यतिखेर जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपालीसँग पनि हामी कुराकानी गर्छौँ। के कारणले उहाँले यस्तो गर्नुभएको रहेछ, आफै दण्ड सजायमा संलग्न किन हुनुभयो, दण्ड सजाय किन दिनुभयो, र निज सर्पे दमाईले यदि कानुन उल्लङ्घन काम गरेको अथवा अभद्र व्यवहार गरेको अथवा गाली बेइज्जती गरेको अथवा त्यहाँ एक खालको अलिक फरक खालको नकारात्मक परिस्थिति सिर्जना गर्न खोजेको परिस्थिति हो भने रामबहादुर नेपालीले वडा अध्यक्षको हैसियतले प्रहरीलाई खबर गरेर अथवा निजलाई त्यहाँबाट बढी क्षति हुन नदिने किसिमबाट सम्झाइ बुझाइ गरेर र उहाँलाई पक्राउ गरेर कारबाही गर्न सकिन्थ्यो। तर आफै वडा अध्यक्षले जसरी दाम्लोले बाँधेर जनता कुट्ने काम गरेका छन्, वडा अध्यक्ष आफै दण्ड सजाय दिनमा संलग्न भएका छन्। के कारणले उनले यसो गरे, यसबारेमा हामी कुराकानी गर्छौँ। जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपालीसँग। उहाँको टेलिफोन अहिले व्यस्त छ, उहाँको मोबाइलमा लागिरहेको छैन। अघि हामीले उहाँसँग कुराकानी गर्नको निमित्त समय पनि तय गरेका थियौँ, तर अहिले उहाँको टेलिफोन व्यस्त छ, मोबाइल व्यस्त छ। हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। त्यसै गरी पीडित भनिएका नवीन परियार भन्ने सर्पे दमाईसँग हाम्रा संवाददाता दिनेश श्रेष्ठले पनि हामीसँग कुराकानी गरिरहनु भएको छ र हामी उहाँसँग पनि जोडेर कुराकानी गर्छौँ। र यो घटना जसरी अहिले यो भिडियो सार्वजनिक भयो र सामाजिक सञ्जालमा जसरी यो भाइरल भयो, यस पछाडि प्रहरी प्रशासनले यस अगाडि यो घटनालाई गुपचुप राखेर मिलापत्र गरेको थियो र अहिले यस घटनामा बुझ्नका निमित्त निज पीडित भनिएका व्यक्ति, त्यसै गरी जुनी चाँदे गाउँपालिका नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपालीलाई पनि जिल्ला प्रशासन कार्यालयमा प्रहरी कार्यालयमा बोलाएको भन्ने खबर आएको छ। जुनी चाँदे गाउँपालिका नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपालीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँको टेलिफोन अथवा मोबाइल अहिले व्यस्त छ। हामी पुनः जोडिएर कुराकानी गर्छौँ। दर्शकबिन, त्यसै गरी हामीसँग थुप्रै अन्य समस्याहरू छन्, मात्र समस्याहरू समाधानको उपायसहित हामी आएका छौँ। र केही दिन अगाडि हामीलाई मुक्तिनाथ विकास बैङ्कले ऋण दिन्छु भनेर ऋण दिन इन्कारी गरेर, अन्तिम अवस्थामा ऋण दिन इन्कारी गरेर आफूलाई आत्महत्या गर्न बाध्य बनायो र त्यो कुनै पनि विकल्प नदिइसकेपछि आत्महत्या गर्नु बाहेक मसँग विकल्प छैन भनेर एकजना दर्शक कृष्ण दमाई एभिन्युजको कार्यालयमा आउनुभएको थियो र हाम्रो पहल मार्फत उहाँको समस्या समाधान भएको छ र केही समय पछाडि हामी उहाँको समस्या कसरी समाधान भयो भन्ने विषयमा पनि हामी उहाँको सम्बन्धमा तयार पारिएको एउटा भिडियो रिपोर्टसहित आउनेछौँ। त्यसै गरी आदरणीय दर्शकवृन्द, केही दिन अगाडि हामीलाई पोखराको पार्वती कुमारी सुवेदीले आफ्नो समस्या राख्नुभएको थियो र त्यो समस्या समाधान गर्नका निमित्त हामीले पहल सुरु गरिसकेका छौँ र उहाँको कुरा सुन्दा उहाँले जुन कुरा व्यक्त गर्नुभएको छ र हामीलाई गुनासो राख्नुभएको छ त्यो आँगै सिरिङ्ग गर्ने खालको शारीरिक, मानसिक र अन्य खालका जुन यातना उहाँले घर परिवारकै व्यक्तिबाट, श्रीमानबाट र आफन्तबाट पाउनुभएको रहेछ। यस विषयमा पनि हामीले उहाँको समस्या समाधानका निमित्त, कानुनी उपचारका निमित्त, न्याय दिलाउनका निमित्त अधिवक्तालाई उहाँको समस्या समाधानका निमित्त हामीले उहाँलाई जिम्मेवारी सुम्पिसकेका छौँ। यस विषयमा पनि आउँछौँ। त्यसै गरी काठमाडौँको तिलगङ्गा स्थित प्यारागन पब्लिक स्कुलको पछिल्लो समस्या, त्यहाँका थुप्रै शिक्षक शिक्षिकाहरूलाई निकालिएको भन्ने कुरा छ, त्यो गुनासो लिएर आउनुहुनेछ। यी र यस्तै खालका विविध गुनासा, विविध समस्या र समस्या समाधानका उपायसहित पुनः आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको तिलगङ्गाको प्यारागन विद्यालय पब्लिक स्कुलको एउटा गुनासो हामी कहाँ आइपुगेको छ। त्यहाँका विद्यालयका शिक्षकहरूलाई आफूलाई गैरकानुनी ढङ्गबाट, अपमानक ढङ्गबाट अन्यायपूर्वक निष्कासित गरेको गुनासो लिएर आउनुभएको छ। र आखिर के भएको हो, काठमाडौँको तिलगङ्गा स्थित प्यारागन पब्लिक विद्यालयमा भएको के हो, यसबारेमा तयार पारिएको एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ। त्यस पछाडि हामी त्यहाँबाट गुनासो गर्न आउनुभएको शिक्षक शिक्षिकाहरूमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्यारागन स्कुल इकाइ कमिटीका सहसचिव सीता नेपालसँग कुराकानी गर्छौँ र त्यहाँको वास्तविकता के रहेछ बुझिसकेपछि समस्या समाधानको पहलमा हामी जोडिन्छौँ। यतिखेर भने काठमाडौँको तिलगङ्गाको प्यारागन पब्लिक विद्यालयको सम्बन्धमा तयार पारेको रिपोर्ट।
प्यारागन विद्यालय केही समय अगाडि अस्वाभाविक शुल्क वृद्धिको विरोधमा उत्रिएका अभिभावक र समाचार सङ्कलनका लागि पुगेका पत्रकारहरूमाथि हातपात गरेर विवादमा आएको थियो। अहिले सो विद्यालयले महामारीको विषम अवस्थामा शिक्षक शिक्षिका निकालेर अर्को अमानवीय व्यवहार गरेको छ। वर्षौंदेखि आफ्नो विद्यालयमा अध्यापन गराइरहेका शिक्षक शिक्षिकाहरूलाई बिना कारण निष्कासन गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्। त्यसलाई क्यान्सर रोग लागेको कारणले म चाहिँ यो चैतमा चाहिँ म बिदा लिएको थिएँ, तर 1 महिना नबित्दै मलाई चाहिँ निष्कासनमा पार्यो। म थाई शिक्षक हुँ। थाई शिक्षकलाई चाहिँ प्राथमिकता नदिकन यिनीहरूले चाहिँ अहिले नयाँ शिक्षक करारमा राखेको छ। 5 महिनादेखि नयाँ शिक्षक चाहिँ करारमा राखेको छ। बुधबार बिहानै विभिन्न मागहरूसहित विद्यालय अगाडि प्रदर्शनमा उत्रिएका शिक्षकहरूले महामारीको विषम परिस्थितिमा निष्कासन गरेर आफूहरूमाथि अमानवीय व्यवहार गरेको भन्दै दुःख व्यक्त गरेका छन्। शिक्षा क्षेत्रमा विकृति रहेकोलाई हामी उद्दङ्ग गर्नको लागि हामी शिक्षकहरू उपस्थित भएका छौँ। हामी यस्तो दमन अत्याचारलाई विरुद्ध हामी लड्दै आएका छौँ, लड्छौँ पनि। कोरोना महामारीमा 2 छाक खानाका लागि धौधौ परिरहेको यस्तो निमुखा गरिब दुखी शिक्षकहरूको चाहिँ चुलो निभाइदिनु भएको छ। आफ्नै सम्पत्ति जस्तो मानेर वर्षौंदेखि श्रम र पसिना लगानी गरेको विद्यालयले आफूहरूलाई दुर्व्यवहार गरेको भन्दै गल्ती नसचिए आफूहरू थप कडा आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। प्यारागन पब्लिक विद्यालयको यो समस्याको बारेमा आफ्नो गुनासो लिएर यतिखेर एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्यारागन स्कुल इकाइ कमिटीका सहसचिव सीता नेपाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सीताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार छ। के भएको हो प्यारागन पब्लिक विद्यालयमा यहाँहरूको गुनासो छ? यहाँहरूलाई गैर कानुनी ढङ्गबाट अन्यायपूर्वक अपमानजनक तर्फबाट त्यहाँ निष्कासित गरिएको गर्न खोजेको भन्ने कुरा छ। त्यसै गरी हामीसँग प्यारागन पब्लिक स्कुलले निकालेको एउटा विज्ञप्ति पनि छ, यसमा त्यसो नगरिएको दाबी छ। एउटै परिवारका सदस्य जस्तो हो हामी, आन्दोलन नगरी वार्ताको टेबलबाट समस्या समाधान गरौँ भन्ने विज्ञप्ति पनि आएको छ। वास्तविकता के हो सीताजी? वास्तविकता चाहिँ पक्कै पनि यहाँहरूसँग आएको कुरा हामीसँग पनि आएको हो पटक पटक मौखिक रूपमा। तर हामी पटक पटक वार्ताका लागि पहल गर्न जाँदाखेरि मौखिक रूपमा सकारात्मक प्रतिबद्धता पनि आएकै हो। तर व्यावहारिक रूपमा चाहिँ जति पनि मौखिक हाम्रा चाहिँ सहमतिका प्रतिबद्धताहरू आए, तर व्यावहारिक रूपमा चाहिँ त्यसको ठिक विपरीत कार्यहरू भएको, टिचरहरूमा ज्यादती भएको र बिना प्रक्रिया नपुर्याइकन चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ निष्कासन गरिएको, यो चाहिँ हाम्रो मुख्य मुद्दा हो, प्रमुख एजेन्डा हाम्रो यो। कतिजना शिक्षक शिक्षिकालाई निष्कासित गरियो सीताजी? हजुर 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 कतिजना शिक्षक शिक्षिकालाई निष्कासित गरियो? 20 जना शिक्षक शिक्षिकाहरूलाई निष्कासित गरियो। र उहाँहरूले अस्ति तपाईँहरूको यो कार्यक्रममा पनि गीता राणाले प्री प्राइमरी ब्लकै हटाइएको हुनाले शिक्षक शिक्षिका निष्कासन गरिएको भन्ने कुरा उहाँले गर्नुभएको छ। तर प्री प्राइमरीको शिक्षक शिक्षिकाहरू 20 जना होइन, प्री प्राइमरीको 5 जना हो। अरू सबै लेभलको शिक्षक शिक्षिकाहरू चाहिँ निष्कासन गर्नुभएको छ उहाँहरूले। र यो हाम्रो यही माग राखेर हामीले आन्दोलन गरेका हौँ। मुख्य माग हाम्रो यो हो, तर थुप्रै छन् यहाँभित्र अन्य मागहरू धेरै छन्। हाम्रा चाहिँ शिक्षक शिक्षिकाहरूले चाहिँ अहिले तत्काल अवस्थामा 4 महिनादेखि हामीले तलब नपाइरहेको अवस्था, विगत 5 वर्षदेखि हाम्रो सञ्चय कोष नपाइरहेको अवस्था, हाम्रो आफ्नै पैसाबाट काटेर पनि उहाँहरूले थप्नुपर्ने कुरा त छोडिदिउँ, हाम्रो आफ्नै तलब काटेर पनि हामीले 5 वर्षदेखि सञ्चय कोष नपाइरहेको अवस्था, 2 वर्ष 3 वर्षदेखि बढेर आएको तलब भत्ता नपाएको अवस्था, शिक्षक शिक्षाहरूमा चाहिँ चरम दमन, मानसिक यातना दिने, यो आर्थिक यो शोषणका कुराहरू धेरै कुराहरू राखेर चाहिँ हामी आन्दोलनमा उत्रेका हौँ। कस्तो चरम दमन भन्नुभएको छ, आर्थिक शोषण भन्नुभएको छ, श्रम शोषण भन्नुभएको छ, 15 महिनादेखि तलब आएन भन्नुभएको छ होइन? अनि यसबारेमा तपाईहरूले कुरा गर्नु भएको छैन स्कुल व्यवस्थापनसँग? स्कुल व्यवस्थापनसँग हामीले स्कुल व्यवस्थापनले चाहिँ पक्कै पनि हामीलाई व्यवस्था गरेकै हो। धेरैचोटि हामीले यस्तो कोरोना महामारीको बेलामा लगभग 2-3 महिनासम्म स्कुलले कुन शिक्षक मर्यो कि बाँचो, ऊ जिउँदो छ कि मरेको छ भन्ने कुरा पनि उहाँहरूले खोजी नीति पनि गर्नु भएन। एउटै परिवार हो भनेर उहाँहरू भन्नुहुन्छ मुखले, तर हामीले आफै पटक पटक हामीले आफै चाहिँ वार्ताका लागि धेरैचोटि पहल गऱ्यौँ। धेरै मेहनत गरेर हामीले उहाँसँग भेटेर, डाइरेक्टर सरसँग भेटेर कुरा गर्दाखेरि चाहिँ कुरा सकारात्मक कुरा हुन्छ।
जहिले पनि राम्रा कुरा हुन्छन्, सकारात्मक कुरा हुन्छन्, हामी खुसी भएर आउँछौँ। अनि हाम्रो साथीहरूलाई चाहिँ एकदमै हाम्रो डाइरेक्टर सरले यस्तो यस्तो प्रतिबद्धता गर्नुभएको छ, तपाईँहरू नआतिनुहोस्, स्कुललाई पनि अप्ठ्यारो परेको अवस्था हो, हामीले यो बुझ्नुपर्छ, दुःख उहाँहरूलाई पनि छ, हामीलाई पनि छ, केही समय अझै हामी धैर्य गरौँ भनेर हामीहरूले हाम्रा अन्य साथीहरूलाई चाहिँ आएर चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ यो समाचार सम्प्रेषण हामीले गऱ्यौँ। तर के गर्नु, उहाँले भन्नु मात्रै हुन्छ, व्यवहारमा यो कुराहरू लागू नै गर्नुहुन्न। अनि तपाईँले भन्नुभयो आर्थिक कुरा भयो, धेरै छ। तपाईँले त्यहाँ श्रम शोषण भएको, मानसिक तनाव दिने गरेको होइन, मानसिक यातना दिने गरेको, श्रम शोषण गरेको भन्ने कुरा गर्नुभएको छ नि, त्यो के भनेको? अब मानसिक यातना भनेको त त्यहाँ काम गर्ने शिक्षिका बिचमा भेदभाव गर्छ स्कुलले, जसले चाप्लुसी गर्छ, चाकडी गर्छ, चाप्लुसी गर्छ, चाकडी र चाप्लुसी गर्नलाई आफ्नो पन्जामा राख्ने, आफ्नो पकडमा मुठीमा राख्ने, र जो साँच्चीकै सहीलाई सही र गलतलाई गलत भन्छ, कालोलाई कालो, सेतोलाई सेतो भन्छ, जसले ऊ चाहिँ जहिले पनि अपराधी हो स्कुलको लागि, ऊ सधैँ अपराधी हो। उसले सेतोलाई कालो भन्नुपर्छ, त्यहाँ अनि मात्रै ऊ चाप्लुसी गर्नुपर्छ। सेतोलाई कालो भन्दाखेरि हो भन्यो चाप्लुसी ठिक हो, तलब नदिए पनि हामी काम गर्छौँ भने उको लागि एकदम राम्रो, एकदम विश्वासी भयो। तर होइन, गलतलाई गलत भन्ने चाहिँ जहिले पनि यातना। ल सीताजी, तपाईँहरूको यो समस्या मात्र यो प्यारागन पब्लिक विद्यालयको नभएर अन्य विद्यालयहरूको पनि हुनसक्छ, यो प्रतिनिधिमूलक उदाहरण हो, प्रतिनिधिमूलक समस्या हो। यो समस्या समाधान गर्नका निमित्त हामी यतिखेर एकजना अधिवक्ता दिपक लम्सालसँग कुराकानी गर्छौँ र उहाँले सहयोग गर्नुहुन्छ। के छ अवस्था, उहाँसँग हामी कुराकानी गर्छौँ, अधिवक्ता दिपक लम्सालसँग कुराकानी गर्छौँ। र सीताजी, तपाईँको थप भन्नु केही छ? भन्नु त के, हामी यो आन्दोलन गर्नु हाम्रो रहर होइन, यो हामी रहरले आन्दोलनमा हामी उत्रेका होइनौँ, यो हाम्रो बाध्यता हो, यो समयले निम्त्याएको बाध्यता हो। हामी न्यायको लागि यो आन्दोलनमा उत्रेका हौँ, यति नै हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। काठमाडौँ तिलगङ्गा स्थित प्यारागन पब्लिक विद्यालयको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्यारागन स्कुल इकाइ कमिटीका सहसचिव सीता नेपाल आफ्नो गुनासो राख्दै हुनुहुन्थ्यो। प्यारागन पब्लिक विद्यालयले गैरकानुनी ढङ्गबाट अपमानजनक र अन्यायपूर्वक निष्कासित गरेका शिक्षिकाहरू 20 भन्दा बढी छन् र 15 महिनादेखिको तलब बाँकी छ, 5 वर्षदेखिको सञ्चय कोषको रकम पाइएको छैन, लगायतका समस्याहरू उहाँको रहेछन्। हामी यस विषयमा मात्र यो एउटा विद्यालयको समस्या मात्र होइन, यस्ता खालका समस्या विभिन्न विद्यालयहरूमा र अन्य संस्थाहरूमा पनि हुनसक्छ र यी समस्यालाई समाधान गर्नका निमित्त के गर्न सकिन्छ, हामी अधिवक्ता दिपक लम्सालसँग केही समय पछाडि जोडिएर कुराकानी गर्छौँ। र दर्शकबिन, त्यसै गरी अन्य थुप्रै समस्याहरू हामी कहाँ आइरहेका छन्, अहिले पनि हामीसँग थुप्रै समस्याहरू आइरहेका छन् र पछिल्लो समय लुम्बिनी प्रदेश सभामा जे भइरहेको छ, लुम्बिनी प्रदेश सरकारमा जे भइरहेको छ, लुम्बिनी प्रदेशमा जे भइरहेको छ, त्यहाँको राजनीतिले नेपाली राजनीतिको पछिल्लो विकृत, विसङ्गत र सत्ता लोलुपताको चरम नमुना, निकृष्ट नमुना प्रस्तुत गरिरहेका खुलासाहरू एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा भइरहेको छ। हामी लुम्बिनी प्रदेश सभाका सदस्य बिमला ओलीसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन स्विच अफ छ, आखिर भएको के हो? यतिखेर भने प्यारागन पब्लिक त्यहाँबाट आएको गुनासो र यो गुनासो सम्बोधन गर्नका निमित्त के गर्न सकिन्छ, यतिखेर हामीसँग अधिवक्ता दिपक लम्साल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। प्यारागन पब्लिक विद्यालय काठमाडौँको तिलगङ्गा स्थित यो विद्यालयमा त्यहाँका केही शिक्षिकाहरू हाम्रो सम्पर्कमा आउनुभएको छ र उहाँहरूको गुनासो छ, विद्यालयले गैरकानुनी ढङ्गबाट अपमानजनक र अन्यायपूर्वक निष्कासनमा गर्यो, लामो समय तलब पाइएको छैन, उहाँहरूले पाउनुपर्ने सेवा सुविधाबाट पनि वञ्चित गर्यो भन्ने खालका गुनासो आएका छन्। मात्र एउटै विद्यालयको होइन, थुप्रै विद्यालयका यस्ता गुनासाहरू हुन सक्छन्। समग्रतामा यस्ता समस्या समाधान गर्नका निमित्त विद्यालय प्रशासनले के गर्न सक्छ, विद्यालय व्यवस्थापनले के गर्न सक्छ, कर्मचारीले के गर्न सक्छन्, के हुन सक्छ उपाय? नितान्त पनि कुनै पनि संस्थाले आफ्नो संस्थामा काम गर्ने कर्मचारी, आफ्ना श्रमिकलाई कानुन बमोजिम आफूले दिनुपर्ने पारिश्रमिक समयमै दिनुपर्ने अवस्था रहन्छ। त्यसको लागि अब नेपालमा श्रम ऐन 2076ले श्रम ऐन 2076ले निर्दिष्ट व्यवस्था गरेको छ र सम्बन्धित संस्थाहरूले चाहिँ समयमै
समयमै सही ढङ्गबाट काममा लगाएर तलब नदिएको, सेवा सुविधा नदिएको अवस्थामा कानुन बमोजिम चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ सर। त्यो भनेको के हो? जस्तै विभिन्न विद्यालयमा पनि यस्ता समस्या भएका र हामी कहाँ गुनासो नआइपुगेका हुन सक्छन् होइन। अब त्यहाँ विद्यालयको पनि समस्या हुनसक्छ, कोरोना महामारीको यो अवस्था छ, विद्यालयको पनि आफ्नो समस्या हुनसक्छ र त्यसको अर्थ फेरि जुन जुन शर्तनामामा त्यहाँ जसले श्रम गरिरहनु भएको छ उहाँहरूलाई अन्यायमा पार्ने भन्ने कुरा पनि हुन सक्दैन। दुवै पक्षको एउटा विजयको स्थिति, जितको स्थिति भनिन्छ नि, के हुनसक्छ त्यो स्थिति? त्यो आपसी समन्वय सबैभन्दा ठुलो कुरा हो। श्रमिक र व्यवस्थापन बीचमा बसेर छलफल गरेर त्यसको निचोड निकाल्न सकिन्छ। त्यसको लागि भनेको सम्बन्धित पक्षले चाहिँ आफ्ना श्रमिकसँग वार्ता गर्ने, त्यसका विभिन्न युनियनहरू हुन्छन्, युनियनसँग वार्ता गर्ने, त्यसबाट समस्याको हल निकाल्ने चाहिँ अवस्था रहन्छ। तथापि काममा लगाइसकेपछि तलब सुविधा नदिने भन्ने कुरा चाहिँ हुँदैन, त्यो सुविधा पाउनुपर्छ। अब कोरोना महामारीकै कारण जुन तपाईँले बताउनुभयो, कोरोना महामारीकै कारण अथवा कुनै समस्याकै कारणले आफूले काममा लगाएका कर्मचारीलाई तलब दिन नपर्ने अथवा नदिने अवस्था चाहिँ कानुनले त्यस्तो के अरे सिचुएसनको क्रिएट गर्दैन। किनभने उहाँहरूले आफ्नो बिजनेस गर्नुभएको छ, बिजनेस गर्नको लागि आफ्ना चाहिँ स्टाफहरू अपोइन्टमेन्ट गर्नुभएको हुन्छ। त्यसो हुँदाखेरि तपाईँले आफूले नियुक्ति गरेका कर्मचारीहरू, आफूले चाहिँ काममा लगाएका श्रमिकहरूलाई चाहिँ आफूले तोके बमोजिम, आफूले सम्झौता भए बमोजिमका तलब सुविधा चाहिँ क्रमशः दिँदै जानुपर्ने हुन्छ र दिनुपर्ने हुन्छ सर। दिपकजी, ल यही समस्या समाधान गर्न चाहिँ के उपाय हुनसक्छ? यसमै केन्द्रित भएर भनौँ त। यसैमा चाहिँ तपाईँको अहिले हेर्दाखेरि चाहिँ व्यवस्थापन र श्रमिकको बिचमा जुन द्वन्द्व देखिएको त, त्यो द्वन्द्वको लागि श्रमिकसँग चाहिँ सम्झौता तत्कालै वार्ता गर्ने र वार्ताबाट सोलुसन निकालेर श्रमिकको तलब सुविधा जुन विभिन्न लामो समयदेखि नदिएको कुरा तपाईँले उठाउँदै हुन्छ, त्यो नदिएको हो भनेदेखि त्यो चाहिँ तत्कालै दिनुपर्ने अथवा आपसी समझदारीमा त्यो गर्नुपर्ने अवस्था रहन्छ। अन्यथा श्रम अदालत छ, त्यहाँबाट चाहिँ तपाईँको त्यसको छिनोफानो हुने अवस्था रहन्छ सर। श्रम अदालतमा मुद्दा हाल्नु पर्यो उहाँहरूले? अब त्यसको लागि त त्यहाँ यसको चाहिँ व्यवस्था छ सर। पहिला चाहिँ श्रम ऐनमा के भनेको हुन्छ भने आफ्ना माग दाबी सहित व्यवस्थापन समक्ष चाहिँ आफ्ना माग दाबीहरू राख्ने, माग दाबी राखिसकेपछि व्यवस्थापनले 15 दिनभित्रमा चाहिँ छलफलको लागि बोलाउने र छलफलबाट चाहिँ निचोडमा आएन भने त्यसभन्दा अगाडिका स्टेपहरू रहन्छन् सर। तर विद्यालय प्रशासन यतिखेर के भनिरहेको छ भने शान्ति क्षेत्र विद्यालय प्राङ्गणभित्र हाताभित्र धर्ना जुलुस गर्ने, नाराबाजी गर्ने, यसले दुखित तुल्याएछ। हुन त यो विद्यालयले के अगाडि पत्रकारहरूको क्यामेरै फुटाएर पनि भागेर बसेको विद्यालय अहिलेसम्म सम्पर्कमा आएको छैन। हामीलाई त्यो क्यामेराको मूल्य तिर्छु भनेर पनि भनेको थियो, गीता राणाजीले हामीसँग कुराकानी गर्नुभएको थियो होइन। क्यामेरै फुटाउन पनि तत्पर हुने, उशृङ्खल गतिविधि गर्ने व्यक्तिहरू रहेको विद्यालय हो, त्यो कुरा दृश्यमा देखेको हो होइन। अब यतिखेर दुखित भएको छ विद्यालय चाहिँ, किनभने त्यहाँ शान्ति क्षेत्रभित्र विद्यालय हाताभित्र त्यहाँ शिक्षक शिक्षिकाहरूले नाराबाजी गरेको हामीले पनि दृश्य देखायौँ। यसो गर्न पाइन्छ कि पाइँदैन? त्यसको लागि त त्यो अवस्था सृजना कसले गर्यो होला त? त्यो सृजना पक्कै पनि उहाँहरूले नगरिकन शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक शिक्षिका कर्मचारी त्यो अवस्थामा पुग्नु भएन। त्यसको लागि त उहाँहरूले पनि जवाफदेही त उहाँहरूले स्कुल व्यवस्थापन आफै हुनुपर्ने देखिन्छ। ल भनेपछि सकेसम्म वार्ता, सहमति, संवादबाट समस्या टुङ्ग्याउँ, होइन भने औपचारिक मुद्दा प्रक्रियाबाट श्रम ऐन अन्तर्गत समस्या समाधान हुन्छ। यो दुईटा विकल्प रह्यो होइन? यसको विकल्प यही नै हो सर। सबैभन्दा राम्रो छोटो र बढ्दो भनेको चाहिँ व्यवस्थापन र श्रमिकको बिचमा जुन छलफल र संवादबाट चाहिँ समस्याको सोलुसन निस्किने हो सर। अन्यथा भनेको चाहिँ श्रम ऐन छ, श्रमिकको हितमा चाहिँ कानुन छ, त्यो कानुन बमोजिम नै हुन्छ सर। हुन्छ दिपकजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अधिवक्ता दीपक लम्साल, यतिखेर हामीसँग प्यारागन पब्लिक विद्यालयको त्यहाँका शिक्षकहरूले शिक्षिकाहरूले गरेको गुनासो थियो। लामो समयदेखि तलब भत्ता नपाएको, 5 वर्षदेखि सञ्चय कोषको रकम नपाएको, त्यसै गरी गैर कानुनी र अपमानजनक अन्यायपूर्वक निष्कासन गरिएको भन्ने गुनासो लिएर आउनुभएको थियो। यो गुनासोको यो समस्या समाधान गर्नका निमित्त हामीले अधिवक्ता दीपक लम्सालसँग कुराकानी गऱ्यौँ। र दर्शकवृन्द, अब हामी केही समय पछाडि जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, जाजरकोटको जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपाली, जो त्यहाँका एउटा युवाले मादक पदार्थ सेवन गरेर हल्ला गरे भन्ने नाममा दाम्लोले बाँधेर आफै कुटपिटमा संलग्न भइरहेका छन् र यसले नेपाली समाजको एउटा चरित्र उदाङ्गो गर्छ। एकातर्फ मादक पदार्थ सेवन गरेर कुलतमा फँसेका युवाहरू गाउँघरमा यस्तै हुल्लडबाजीमा संलग्न छन् र यिनीहरूलाई नियन्त्रण गर्नको निमित्त कानुनी प्रक्रिया होइन, आफै दण्ड सजाय दिन उद्धत हुन्छन् जनप्रतिनिधि भनिएकाहरू नै। यसले थप समस्याको सिर्जना गर्छ, यसले थप स्थानीय तहमा मुठभेड र टकरावको स्थितिको निर्माण गर्छ। यो गलत बाटो हो। जनप्रतिनिधिको नाताले ती व्यक्तिलाई थप क्षति पुर्याउन नसक्ने गरी नियन्त्रणमा लिएर कानुनी कठघरामा उभ्याउनको निमित्त प्रहरी प्रशासनको सहयोग लिनुपर्ने जनप्रतिनिधि नै आफै दण्ड सजाय दिनलाई उन्मत्त हुनुभएको छ, उद्धत हुनुभएको छ। यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ रामबहादुर नेपालीसँग। केही समय पछाडि हामी कुराकानी गर्छौँ र केही समय पछाडि, केही दिन अगाडि हामीलाई पोखराबाट एउटा हृदय विदारक समस्या लिएर आउनुभएको थियो पार्वती कुमारी सुवेदी। उहाँको समस्या समाधानको पहल हामीले सुरु गरेका छौँ। त्यसको अद्यावधिक अवस्थाको बारेमा जानकारी दिनका निमित्त हामी आउनेछौँ। यी र यस्तै खालका समस्या, मात्र समस्या होइन, समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आफूलाई एउटा विकास बैङ्कले यसभन्दा अगाडि लिएको 3.5 लाख रुपियाँ ऋण तिरिदिए, यस पछाडि दलित कोटामा आएको 10 लाख रुपियाँको ऋण दिलाइदिने आश्वासन दिएको र त्यस पछाडि नभएको पैसा खोजेर उनले ऋण तिरिसकेपछि थप आउने भनेको त्यहाँ मुक्तिनाथ विकास बैङ्कले दिने भनेको लोन नदिएको कारणले आफूलाई अब मात्र आत्महत्या गर्ने विकल्प बाँकी रहेको भन्ने गुनासो सहित हाम्रो कार्यालयमा केही दिन अगाडि आउनुभएको थियो कृष्ण दमाई। र उहाँको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामीले तत्काल यो समस्या समाधान गर्ने पहल गरिसकेपछि उहाँ पुनः केही दिन पछाडि हामीलाई भेट्न आउनुभयो एभेन्यूज कार्यालय महाराजगञ्जमा। के भएको छ त उहाँको अहिलेको अवस्था, यस विषयमा तयार पारिएको एउटा भिडियो रिपोर्ट। म अस्ति धेरै दुःख पाएर हजुरहरूको शरणमा आइपुगेको थिएँ। हजुरहरूको सहयोगले अब उहाँहरूले दिन्छु भनेर भन्नुभएको छ। अब मुक्तिनाथ विकास बैङ्कलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। अब केही दिनमा उहाँहरूले दिन्छु भनेको छ, अनि हजुरहरूका म फेरि पनि आउनेछु धन्यवाद दिनलाई। अनि तेजबहादुर सरलाई पनि धेरै धेरै धन्यवाद, अनि उता सुदीप सरलाई पनि धन्यवाद। सर, कति रकमको ऋणको कुरा थियो? उहाँले पहिला 10 लाखै भन्नुभएको थियो, अहिले 10 लाखै दिन्छु भन्ने कुरा गर्नुभएको छ सुदीप सरले पनि, र तेजबहादुर गिरी सरले पनि त्यसै भन्नुभएको छ। सर, पहिला किन नदिएको? पहिला खै सर, अब के सोच्नुभयो, अब पहिला चाहिँ अब म दिन्छु भनेर भन्नुभयो, पछि चाहिँ अब फेरि अब त सिधै पाउँदिनस् तैँले भनेर भन्नुभयो र म हजुरहरूको शरणमा आइपुगेको थिएँ। म मरसम्म हिँडेको मान्छे, हजुरहरूले गर्दा बचाइदिनु भयो। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। मुक्तिनाथ विकास बैङ्कलाई पनि धन्यवाद, तेजबहादुर सरलाई पनि धन्यवाद दिन्छु सर, सुदीप सरलाई पनि धन्यवाद दिन्छु सर। आदरणीय दर्शकवृन्द, एउटा प्रतिनिधिमूलक उदाहरण हो। कृष्ण दमाई हाम्रो सम्पर्कमा आउनुभयो, हामीले उहाँको सेवा गर्न पायौँ, समस्या समाधान भयो। यस्तै खालका समस्या लिएर समस्या समाधानको कुनै उपाय नभएर तडपिएर बस्नुभएका व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। आखिर ब्याङ्क भनेको ऋणीको साझेदार हो, यो जमिनदार होइन। जमिनदारी प्रथा छैन, धेरै अगाडि उन्मूलन भइसकेको हो। अहिले पनि कतिपय सन्दर्भमा ब्याङ्कहरूले ऋणीलाई मात्र आफ्नो दास ठान्ने होइन कि दास मात्रै ठान्दैनन् कि ऋणीहरूलाई उठीवास लगाउनका निमित्त पनि कतिपय अवस्थामा गैर कानुनी ढङ्गबाट त्यस्ता खालका हरकत भइरहेका र ऋणीहरू निकै प्रताडित भइरहेका खबर पनि आएका छन्। र यस विषयमा अन्य ऋणीहरूसँग पनि त्यस्ता समस्याहरू हामी कहाँ आएका छन्, तिनलाई हामी समस्या समाधानको पहलमा लाने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने जाजरकोटमा दाम्लोले बाँधेर आफ्नै ओडाका एक युवालाई
कुटेको भन्ने आरोप लागेका जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामबहादुर नेपाली हाम्रो सम्पर्कमा आउनुभएको छ। हजुर रामबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, नमस्कार, धन्यवाद सर। अनि तपाईँले के गर्नुभएको, जनप्रतिनिधि भएर वडा अध्यक्ष भएर आफ्नै त्यहाँका वडावासी एक युवालाई मादक पदार्थ सेवन गर्यो भन्ने नाममा दाम्लोले बाँधेर कुट्नु भएको छ, के गरे यो? यस्तो हो सर, त्यहाँ 15 गतिको कुरा हो सर, जुनीचाँदे गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा। अब त्यहाँ वडा कार्यालयमा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने क्रममा महिला, बालबालिका र दलित ज्येष्ठ नागरिक सम्पूर्णको उपस्थित रहेको थियो। त्यहाँ चाहिँ भत्ता वितरण गर्ने कार्यक्रम भइरहेको थियो। वडा सचिवले भत्ता वितरण गरिरहनु भएको थियो। मैले सामाजिक सुरक्षाको नवीकरण गर्ने काम गरिरहेको थिएँ। वडा कार्यालयमा आफ्नो कार्यकर्तामा बसिरहेको काम गरिरहेको थियौँ। अनि त्यो केटाको आमा बुवा पनि सामाजिक सुरक्षा भत्ता बुझ्न आउनु भएको थियो। उनका केटाको आमा बुवा, ऊ केटा भन्ने मेरै आफन्त नाता पर्छ, मेरो नजिकै नाता पर्छ। अनि त्यसपछि चाहिँ गरेपछि उसलाई मादक पदार्थ सेवन गरेर उसलाई चाहिँ मादक पदार्थ सेवन गर्न लगाएर ऊ चाहिँ आयो वडा कार्यालयमा प्रवेश गरिसकेपछि वडा कार्यालयमा तोडफोड गर्न खोज्यो। त्यसपछि ढुङ्गा प्रहार गर्यो। वडा कार्यालय बाहिर सारा मान्छे, बालबालिका छन्, महिला छन्। त्यसपछि चाहिँ वृद्ध अवस्थाका महिलाहरू, वृद्ध अवस्था बुढाबुढी भएको अवस्थामा ढुङ्गा प्रहार गरिसकेपछि मैले किन बाबु ढुङ्गा, म 81 भित्र चाहिँ बसिरहेको, बाहिर चाहिँ पुरै चाहिँ हल्ला भइसक्यो अवस्था देख्दा मैले किन हल्ला भयो त, के कारणले हल्ला भयो भनेर मैले बाहिर आउन निस्किँदाखेरि ऊ केटाले ढुङ्गा प्रहार गरेको अवस्था देखेँ। देखिसकेपछि बाबु किन ढुङ्गा प्रहार गर्थ्यो, मान्छे मर्न सक्छ, यहाँ वृद्ध बुढाबुढीहरू हुनुहुन्छ, यहाँ बालबालिका छन्। रामबहादुरजी सुन्नुहोस् न, सर्पे दबाई भन्ने त्यो युवा, ती 22 वर्षीय युवाले मादक पदार्थ खाएर तपाईँले भनेअनुसार जे हरकत देखाए यो गलत गरे, यो 16 आना गलत गरे। तर यसको नाममा तपाईँले जे गर्नुभयो अर्को 32 आना गलत तपाईँले गर्नुभयो के? तपाईँ जनप्रतिनिधि हो, उनलाई थप क्षति हुन नदिने अथवा थप उनले त्यहाँ अन्य खालको नराम्रो स्थिति सिर्जना नहुने किसिमबाट तपाईँले नियन्त्रणमा लिएर सबैको साथमा तपाईँले प्रहरीलाई बुझाएको भए तपाईँ त्यहाँ ठिक हुनुहुन्थ्यो। तर तपाईँ आफै दण्ड दिन उद्धत हुनुभएको छ, तपाईँलाई दण्ड दिने अधिकार छैन। उनी कुटपिटमा उत्रिए सर्पे दमाई भने तपाईँले थप कुटपिट गरेर एउटा गलत कामलाई अर्को गलत कामले सच्याउन सकिँदैन। तपाईँको यो पछौटे चेतनाले हुनसक्छ, के चेतनाले हुनसक्छ, यो काम तपाईँलेबाट भएको छ। त्यहाँ सर्पे दमाई गलत हुन सक्नुहुन्छ, तर तपाईँले गरेको काम चाहिँ सही होइन। यसलाई पुष्टि गर्ने प्रयास नगर्नुहोस् रामबहादुरजी, र यसलाई अब कानुनी दायरामा ल्याएर यो घटनालाई अब यो एउटा शिक्षाको रूपमा पनि हुन्छ, आम दर्शकहरूलाई पनि, अन्य नगरपालिका, गाउँपालिका, स्थानीय तहमा यस्तो हुनसक्छ, अन्यलाई शिक्षा पनि हुनसक्छ। रामबहादुरजी यहाँलाई धन्यवाद है त। त्यसपछि सर मैले हल्का थप कुरा गरेँ सर। अनि त्यसपछि त्यो केटाले चाहिँ ढुङ्गा प्रहार गर्दा मैले ढुङ्गाहरू समात्न चाहेँ, त्यसले ढुङ्गा प्रहार गरिरहेको थियो। बालबालिका सुरक्षाको निम्ति चाहिँ वृद्धहरूको सुरक्षाको निम्ति जोन जोगाउन लागि मैले चाहिँ उसलाई चाहिँ नियन्त्रणमा लिएको। त्यो अन्य दोस्रो घटना घट्न अब होइन, तपाईँले त्यहाँ कुटपिट गर्नुभएको छ, दाम्लोले बाँधिसकेपछि पनि तपाईँले कुटपिट गरिराख्नु भएको छ होइन, त्यो चाहिँ गलत भयो रामबहादुर नेपालजी। अहिले ल अनि फेरि मिलापत्र पनि भएको छ तपाईँहरूको प्रहरीको रोहबरमा हो? हो हजुर, मिलापत्र भन्दा पनि तत्कालै त्यो 15 गतिको दिनमै चाहिँ मैले गल्ती गरेँ अङ्कल, मैले चाहिँ त्यो गर्न जानिनँ, मैले चाहिँ मादक पदार्थ सेवन गरेँ, मैले चाहिँ ढुङ्गा प्रहार गरेँ, आज क्षति हुन्थ्यो, तपाईँले बताइदिनु भयो भनेर मैले चाहिँ कोठामा राखेँ। उसलाई धेरै कुरा सम्झाएँ। सम्झाइसकेपछि प्रहरी टोली आइसकेपछि मिलापत्र गरेर सल्लाह। अब मिलापत्र भनेर त्यस्तो झगडा कुनै पनि होइन, मलाई सम्झाउनु भयो, तपाईँ अङ्कल भएर सम्झाउनु भयो, आज ठुलो घटनाबाट बचाउनु भयो, मलाई अरू मान्छेलाई ढुङ्गा लागिदिएको भए, कोही मान्छे मरिदिएको भए, आज ठुलो क्षति हुन्थ्यो, तपाईँले बताउनु भयो भनेर मैले त्यो प्रयास गरेर उसलाई बचाउनको निम्ति त्यहाँ क्षति हुन नदिने निम्ति बचाएको हो। अन्यथा कुनै चाहिँ कुरा कुटपिट गरेको त्यो कुनै पनि होइन, त्यो सबै कुरा दोषी हो। त्यो चाहिँ भिडियो गरेको मान्छेले अघिको पछिको भिडियो कटअप गरेर बिचको मात्रै भिडियो देखाएर मलाई बाहिर गरेको अवस्था छ। म चाहिँ त्यो केटालाई कुटपिट गरेको कुनै त्यो होइन, सत्यता तपाईँले कुटपिट गरेको हामी दृश्यमा देखाइरहेका छौँ। रामबहादुर नेपालीजी, तपाईँ सफेद झुट नबोल्नुहोस्, तपाईँबाट गल्ती भएको छ। ती व्यक्तिले, ती सर्पे दमाई भन्ने युवाले त गल्ती कमी कमजोरी गरेकै छन्। उनलाई कानुनी कठघरामा उभ्याउनको लागि तपाईँले त्यहाँ सहयोग गर्नु पर्थ्यो। आफै दण्ड दिने तपाईँलाई अधिकार छैन र कुटपिट गर्नु, हुलदङ्गा गर्नु, हुल्लडबाजी गर्ने गैर कानुनी काम हो। सामाजिक मर्यादा यो हनन गर्ने काम हो। यो आफैमा गल्ती हो, कमजोरी हो र तपाईँले पनि त्यहाँ सही र ठिक गर्नुभएको छैन। यो विषयलाई कानुनी काठगडामा ल्याएर अब सक्नुहोला। रामबहादुरजी तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सर हल्का सर थप गरेँ, त्यसलाई नियन्त्रणमा नलिने हो भने फेरि ठुलो क्षति होइन। नियन्त्रणमा लिइसकेपछि तपाईँले दाम्लोले बाँधेर कुटेको दृश्य हामी देखाइरहेका छौँ। तपाईँलाई त्यो कुट्ने अधिकार छैन, दण्ड सजाय दिने तपाईँलाई अधिकार छैन, कसैलाई पनि दण्ड सजाय दिने अधिकार छैन नि त। अदालतले कानुनी कठघरामा उभ्याएर गर्नुपर्ने के हो अदालतले गर्छ। प्रहरी प्रशासनले पनि कुट्ने अधिकार छैन, नियन्त्रणमा लिने हो र कानुनी प्रक्रियामा राखिदिने हो है त। कुरा बुझ्नुभयो? मैले बताउन सफल भएँ, त्यसले अन्यथा होइन, तपाईँले नियन्त्रणमा लिएर थप उसले त्यहाँ अन्य क्षति नगर्ने परिस्थिति चाहिँ तपाईँले त्यो हदसम्म गर्न सक्नुहुन्थ्यो होला होइन, तर तपाईँले बाँधेर मान्छे कुट्न पाउनुहुन्छ?
मैले बाँडेको त्यस्तो केही पनि छैन। अपराधी नै भए पनि त्यसो गर्न त पाइँदैन, त्यो त कानुनले दिँदैन त्यो अनुमति तपाईँलाई। त्यस्तो बाँडेको के त्यस्तै कानुन बनाऊ, तपाईँको वडामा त्यही बनाउनुहोस्। जुनी चाँदे गाउँपालिकामा चाहिँ एउटा कानुन ल्याउनुहोस् तपाईँहरू। कसैले रक्सी सिकार हल्ला गऱ्यो भने बाँध्ने, साङ्लोले बाँध्ने, त्यहाँ दाम्लोले बाँध्ने, कुटिहाल्ने, चुटिहाल्ने गर्नुहोस्। के होइन भने कानुनको उल्लङ्घन गर्ने अधिकार त छैन त सर तपाईँलाई? छैन त्यस्तो चाहिँ मान्छेलाई पिट्ने अधिकार त्यस्तो चाहिँ मान्छेलाई। ल यो विषयलाई कानुनी प्रक्रियाबाटै त्यहाँ समाधान होस्। हामी यो विषयमा पछि पनि फलोअप गर्नेछौँ। र आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। एउटा महत्त्वपूर्ण विषय आज समय अभावका कारणले हामी यसलाई जोड्न सकेका छैनौँ। पोखराबाट केही दिन अगाडि हामीलाई पार्वती कुमारी सुवेदीले आफ्नो हृदय विदारक गुनासो लिएर आउनुभएको छ। आफ्नै श्रीमानले र उहाँलाई दिएको मानसिक शारीरिक तनाव र अहिले उहाँको देवर राजन तिवारी र देवरका ससुरा भनिने श्रीधर आचार्य मार्फत अहिले पनि धम्की आइरहेको खबर आइसकेपछि आज दिउँसो मैले कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमलाई यो कुराको जानकारी गराएँ र थानेश्वर गौतमलाई यो कुराको जानकारी गराइसकेपछि पार्वती कुमारी सुवेदीको सुरक्षाको जिम्मा हामी लिन्छौँ भन्नुभएको छ कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले। र पार्वती कुमारी सुवेदीलाई न्याय दिलाउनका निमित्त हामीसँग निकै नजिकबाट सहकार्य गरिरहनुभएका एकजना अधिवक्ता बद्री भुषाललाई यो जिम्मेवारी सुम्पेका छौँ। र अहिले के भएको छ पछिल्लो अवस्था उहाँको र कसरी कुन प्रक्रिया मार्फत उहाँ जस्तै यस्ता खालका शारीरिक मानसिक महिला हिंसा बेहोरेका व्यक्तिहरूले कसरी न्याय पाउन सकिन्छन्, यसबारेमा कुराकानी गर्नका निमित्त अधिवक्ता बद्री भुषालसँग हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ। तर समय अभावका कारणले आज अधिवक्ता बद्री भुषालसँग कुराकानी गर्न सकेनौँ। हामी भोलि यो विषयलाई प्राथमिक ढङ्गबाट उठाउनेछौँ र यस्तै खालका पार्वती कुमारी सुवेदी जस्तै हिंसा सहेर बस्न विवश भएका चेलीहरूका समस्याहरू छन् भने ती समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ। 9861913444 तपाईँले SMS लेख्न सक्नुहुन्छ। हामी यो नम्बर दोहोऱ्याएर भन्न चाहन्छौँ, 9861934444 SMS गर्नुहोस्, हामीलाई जानकारी गराउनुहोस्। हामी समस्याको संवेदनशीलता, घनत्व र गम्भीरतालाई बुझेर कानुनी कठघरामा ल्याउनका निमित्त, दोषीहरूलाई कानुनी कठघरामा ल्याउनका निमित्त, पीडकहरूलाई कानुनी कठघरामा ल्याउनका निमित्त र पीडितलाई न्याय दिनका निमित्त हामी पहल गर्नेछौँ। हामी स्पष्ट भनिरहेका छौँ, हामी न्याय दिने फैसला गर्ने कुनै अदालत होइनौँ, अनुसन्धान गर्ने प्रहरी प्रशासन पनि होइनौँ, तर निगरानी गर्छौँ। कसले कसलाई अन्याय गरिरहेको छ, न्याय नपाएका कारणहरू के हुन्, ती कारणलाई खोतलेर कानुनी प्रक्रिया मार्फत न्यायको ढोकासम्म पुर्याएर न्याय सम्पादनमा सहयोग गर्ने, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने खबरकर्मीहरूको दायित्व भने हामी निर्वाह गरिरहेका छौँ र निर्वाह गरि नै रहनेछौँ। र दर्शकवृन्द, आज उठेका यी विविध खालका विषय र भोलि पनि यस्तै खालका विषय, यस्तै खालका समस्या, मात्र समस्या होइन समाधानका उपायसहित पुनः हामी आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।